हेलो क्लास युकेज स्टूडेंट्स, मनु मैम हियर। आज हामी सब्जेक्ट नेपाली पढ्ने छौं। नंबर क मा हेर्नुहोस्, छटाई बराबर छटाई कर लगाएर छ वटा शब्द लेख। छटाई बराबर छटाई कर, यो के को मात्रा हो? छटाई बराबर छटाई कर। नंबर एक मा हेर्नुहोस्, ग छटाई कर ल आकर दन्ते स गिलास। फेरि मसँगै भन्नुहोस्, ग छटाई कर ल आकर दन्ते स गिलास। यो के को चित्र हो? हेर्नुहोस्, गिलास। गिलासमा हामी के पिउँछौँ? पानी, जुस, दुध इत्यादि। र नम्बर दुईमा हेर्नुहोस्, प छटाई कर य आकर ज प्याज। फेरि मसँगै भन्नुहोस्, प छटाई कर य आकर ज प्याज। यो के को चित्र हो? प्याज। नम्बर तिनमा हेर्नुहोस्, क छटाई कर त आकर ब किताब। फेरि मसँगै भन्नुहोस्, क छटाई कर त आकर ब किताब। यो के को चित्र हो? किताब। तपाईँहरूले किताब पढ्नु नै हुनुहुन्छ, सो किताबबाट हामी धेरै राम्रा राम्रा कुराहरू पढ्न र राम्रा राम्रा बानी सिक्न पाउँछौँ। नम्बर चारमा हेर्नुहोस्, ग छटाई कर ट आकर र गिटार। फेरि मसँगै भन्नुहोस्, ग छटाई कर ट आकर र गिटार। यो के को चित्र हो? गिटार। के तपाईँहरूलाई गिटार बजाउनु मनपर्छ? ओके, सबैजनालाई मनपर्छ होला। र नम्बर पाँचमा हेर्नुहोस्, ह छटाई कर म आकर ल हिमाल। फेरि मसँगै भन्नुहोस्, ह छटाई कर म आकर ल हिमाल। यो के को चित्र हो? हिमाल। हिउँले ढाकिएको पर्वत या त हिउँले ढाकिएको पहाडलाई के भनिन्छ? हिमाल। यो चित्र के को हो? हिमाल। नम्बर छमा हेर्नुहोस्, क म छटाई कर ल आकर कमिला। फेरि भन्नुहोस् मसँगै, क म छटाई कर ल आकर कमिला। यो के को चित्र हो? कमिला। यो कुन रङको छ? कालो रङको छ, यसलाई हामी के भन्छौँ? कमिला। र तपाईँहरूले बुझ्नुभयो होला र त्यसलाई तपाईँहरूले राम्रोसँग पढेर आफ्नो कपीमा राम्रो गुड ह्यान्ड राइटिङमा लेख्नुहोस्। ओके, थ्याङ्क यू।